र गाइस यो रहेको छ हाम्रो बैलमासको मन्दिर जहाँ चाहिँ र यो पार्ट त छौ छौ छ सो गाइस फाइनली भेटि पनि सक्यो प्रवेश आलम हैन यो ब्लगमा मेरो लगभग नयाँ नै हो हैन 2 वर्ष 3 वर्ष लगभग 2.5 वर्ष पछिको भेटघाट हाम्रो सो गाइस के भन्नु भन्नु पर्दाखेरि चाहिँ म फाइनली आइ सके का लालबन्दी र यतापट्टि रहेछ डाडीमाट लालबन्दीको हामी पहिला यहाँ बर्गरमा आउँछौँ होइन बर्गर हाउस चाहिँ होइन सो वेलकम ब्याक गाइज अनदर न्यू इन्ट्रेस्टिङ र रमाइलो ब्लगमा र सम्पूर्णलाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु है र आज गाइज एकदम रमाइलो ब्लग हुनेछ किन भन्नुपर्दाखेरि चाहिँ आज म जाँदैछु लालबन्दी र एउटा साथीलाई भेट्नु पर्नेछ सो लेट्स एन्ड किप इन टच ब्लग अन्त्यसम्म हेर्नु नै पर्ने हुन्छ किनकि धेरै नै रमाइलो छ है सो गाइस के भयो भन्नुपर्दाखेरि चाहिँ हामीलाई धेरै नै हतार भइहाल्यो त्यही त्यसले गर्दा चाहिँ छिटोभन्दा छिटो रेडी भएर बाइक साइक निकालेर कुदिहाल्यो तुफान लालबन्दी त्यो अब कहाँ छ सो गाइस के भन्नु भन्नुपर्दाखेरि चाहिँ म फाइनली आइसकेँ कहाँ लालबन्दी अहिले चाहिँ साथीलाई वेट गर्दैछौँ साथी पनि आउँदैछ साथीले मलाई चाहिँ यहीँ लोकेसन दिएको थिएन भेट्नलाई सो यता रहेछ स्टाक सेहाई र यतापट्टि रहेछ डालीमाट लालबन्दीको एकदम राम्रो माट पनि थियो डालीमाट मलाई चाहिँ पसन्द राम्रो लागेको छैन हुन त खासमा यहाँ राम्रो माट पनि छ तर प्रश्न मलाई चाहिँ मनपर्छ किन होला यहाँ अलरेडी म गइसकेको अहिले चाहिँ यहाँ के गर्नु पर्नु लागि चाहिँ साथी कहाँबाट आउँछ थाहा छैन होइन सो साथीलाई हेर्नु पऱ्यो कताबाट आउँदैछ त्यो मलाई फोन गर्नु नम्बर छ प्रवेशको फोन गर एक्चुली सो गाइज फाइनली आइसक्यो साथी होइन बाइक बाइक नभए जस्तै तनाव हुन्छ त्यो चार के छ नि अरे खै त्यही भएर बाइकले भनेको मुला किन्दैन त स्याई किन्दैन सो गाइज फाइनली भेटि पनि सक्यो प्रवेश आलम होइन यो ब्लगमा मेरो लगभग नयाँ नै हो होइन 2 वर्ष 3 वर्ष लगभग 2.5 वर्ष पछिको भेटघाट अब अहिले गएर कतै होइन यसमा यसमा जाउँ एउटा सामान लिनु पर्ने छ हुन्छ भाइ त तिमी राम्रो तिमी चाहिँ कि त ठिकै हो त्यो पुरो महँगो छ है सुकाइज होइन हाम्रो उता सिसा अलि जो उहाँको रेटको हिसाबले एभरेजमा होइन यहाँ चलेको महँगो पर्नु भयो है बिहान मात्रै नगरेको होइन सिल्कमा छैन यसो म त डेली त्यसलाई खुवाएर हुन्छ नि त अलग नहुँला डालीमाट बर्ली छैन बिल चाहिँ मसँग छ र हाम्रो उताको बिल र यताको बिल गाइस हेर्नसँग छैन बिलको डिफ्रेन्ट धेरै हुन्छ हुन त खासमा मेरो त्यो त अब इन्टरनेसनल ब्रान्ड हो त क्वालिटी चाहिँ हुनु पऱ्यो है र यतापट्टि रहेको छ होइन हेलो बर्गर एन्ड केएफसी चिकन सो अहिले हामी कहाँ जाने यतै जाने हो ल जाउँ बाटो हेरेर जानुपर्छ सो ए एनएमबी कहाँ छ एनएमबी उता छैन अहिले हामी पहिला यहाँ बर्गरमा जान्छौँ होइन बर्गर हाउस चाहिँ होइन बर्गर चाहिँ कहाँ जान्छु पहिला यहाँबाट अब अनि भन्न के छ आफ्टर टु एन्ड हाफ भेटिस हामी चाहिँ नेपाली मान्छे त इन्टरनेसनल भइस इन्टरनेसनल इन्टरनेसनल त मेरो यही भन्छ फरेनर आइएनआर भन्छ नि मजाक तपाईँ राम्रो गर्छ होइन र फाइनली कति छेउछाउको छ सो गाइस के आउनु पर्दाखेरि अहिले हामी पनि बर्गरकोबाट धेरै डिफ्रेन्ट डिफ्रेन्ट लाग्छ धेरै साइड अनेक मलाई धेरै डर लाग्छ त्यसले गर्दा चाहिँ मैले भिडियो बन्द गर्नुपर्ने भयो खासमा भिडियो राम्रो आएन त रे भिडियो राम्रो त आएन राम्रो आएन सो अहिले यो हाम्रो रहेको छ दिलवाला कफी यिनीहरूलाई आउने भनेको दिलवाला कफी हो भन त केही भन्नु छ के भन्नु छ भन्न त ए धेरै कुरा भन्नु छ एकदम अफ क्यामरा एक्लै भन्नु छ अफ क्यामरा अफ क्यामरा ल क्यामरा भन्नु मलाई भनेको र यतापट्टि साथीको ल्यापटप रहेको छ
नाचे मैले मेरो ड्याङै हैन अ ठ्याके टङ्ग संख्या रहँदाखि चाहिँ यो चाहिँ साथीको ल्यापटप ड्याङ मैले मेरो च्यानल पनि सब्स्क्राइब गरेको छु सब्स्क्राइब त छैन के हेरेको छु है मेरो च्यानल म तलाई भन्दै छु कसरी भन्दै छैन हाम्रो यताको हो र कसरी भन्दै छैन म तलाई भन्दै छु ल सब्स्क्राइब पनि गर्दिन अब भिडियो पनि पाउँछस् त बुझ ल यो मैले सब्स्क्राइब गरेको छैन सब्स्क्राइब आइरहन्छ त्यो अर्को मेरो अर्को च्यानलमा मेरो मेन च्यानल यो यतापट्टि कफी चिया अब खानेकुराहरू आउँदै खाँदै सकाउँदै अनि बसिरहेको छौँ र साउन्ड यतापट्टि साउन्ड धेरै नै आउँछ तर जसले गर्दा धेरै नबोलाउँ होइन र यतापट्टि अब सकिसक्यो अहिले हामी यहाँ बसिरहेको छौँ होइन खाएर बिहान अनि यहाँ भिडियो कलमा बिजी छ यहाँ भन्छ र यतापट्टि रहेको छ हाम्रो बिल 1285 यता बिल पे गरियो अब निस्किने पऱ्यो ए एकछिन म यहाँ वासरुम कहाँ छ र राम्रो ठाउँको फोटोहरू पनि हामी लिँदैछौँ सही फोटो आउँछ यहाँ त सो गाइस अहिले फाइनली हामी खाएर पुरै खतरनाक भइसक्यो होइन कफी खाएर कफी खाएर खाजा खाएर र अब यहाँ हामी एउटा हामी निस्किनुपर्छ सिसिटिभी छ ओके नो प्रब्लम हेलो बाई बाई र के भयो आउनु पर्दाखेरि चाहिँ बाहिर निस्किने बित्तिकै अलिकति घामले पोल्छ पनि यहाँ तातो घाम हुन त कताको जस्तो घाम नभए पनि यहाँ चाहिँ जस त्यहाँको हेरिकन यहाँ त शीतल लाग्छ जस्तो लाग्छ घाम त मलाई फेरि गर्मी चाहिँ हुन्छ तर घाम भनेको त्यस्तो साह्रो हुँदैन र होइन तर कतारमा घाम भने कस्तो हुन्छ नि आगोको घाम हुन्छ कि त्यहाँ त्यस्तो साह्रो पोल्छ नि कि कुरै नगर सो गाइज अब हामी यहाँबाट निस्किनुपर्छ गाडी कहाँबाट पाउँछ अरे गाडी कहाँ पाउँछ स्टप यहाँ होला नि यहाँ आइहाल्छ अगाडि सोध्नुपर्छ जाउँ एकचोटि सोधौँ न हस् न बाघ अहिले हस् जाउँ सो गाइज के भन्दाखेरि साथी चाहिँ अब कहाँ जान्छ भन्दा म अहिले निजगढ जाने त्यस पछाडि निजगढपट्टि सिमरा सिमरापट्टि सो गाइज होइन साथीको अहिले धेरै काम छ त्यसले गर्दा चाहिँ अब हामी छुट्टिनुपर्छ म चाहिँ घर जान्छु बिरन जान्छ बिरन जाने क्रममा धेरै ठाउँमा जान्छ होइन सोमबार गाडी त्यो जान्छ होला कि के छ बिरन्छ होइन गइहाल्यो गइहाल्यो ल म सोमबार भेट्छु फेरि हुन्छ आगोले कल गर्न है सोमबार उताबाट फर्किन्छु सोमबार बिदा हो सोमबार बिदा हो ल बिहानै फर्किन्छु बिहान दिउँसो गर्छु नि अँ त्यो गर्दा हुन्छ बरु ल जाउँ हामी पनि जाउँ अब के काम छ त ओके बाई सो अहिले बाह्र बज्यो साढे बाह्र भएन एकदम त्यसमा बाह्र पनि भइसक्यो घरमा बस्नु लाग्यो धेरै त डुलेर काम छैन अब यो गाडी ठिक थियो बरु त्यो साला कसरी गाडी थियो र यो रहेको छ बर्गर र गाइज अहिले दिउँसोको भइसक्यो एक र अहिले हामी फर्किँदैछौँ लालबन्दीबाट सो अहिले फाइनली घर आइसक्यौँ त्यसपछि हेरौँ लेट चाहिँ के हुन्छ अब है खासमा गाइज अहिले दसैँको बेला पनि होइन मार्केटतिर बजारतिर पुरै रमझम हुन्छ नि त त्यो रमझम हेर्नको लागि निस्किसकेको छु हामी एक बाइकमा तिनजना है एउटा बाइकमा तिनजना सो मार्केटको भ्यू तपाईँलाई देखाउने छु रमझम देखाउने छु दसैँको यतै हो म उता डुलेर आउँछु यति ल ल र गाइज यो रहेको छ हाम्रो बैलमासको मन्दिर जहाँ चाहिँ र यो बाटो